नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म मदन खाती। म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधान न्यायाधीश विरुद्धको आन्दोलन अझै चर्काउन नेपाल बारलाई पूर्व न्यायाधीशहरूको आग्रह। संसदले महाभियोग लगाउनु पर्ने तर्क। मोतीपुर औद्योगिक करिडोर घटनाका मृतक परिवारलाई राहत उपलब्ध गराउने सरकारको निर्णय। 3 प्रदेशका प्रमुख पनि फेरिए। एमसीसी परिमार्जन नभई अगाडि बढाउन नहुने माओवादी केन्द्रको भनाई। न्यायालयभित्रको विवाद न्यायालय आफैले टुङ्ग्याउनु पर्नेमा जोड। पोल्यान्ड प्रवेश गर्न खोज्ने सयौं आप्रवासीलाई बेलारुस सिमानामै रोकियो। आप्रवासीहरू अधिकांश खाडी र एसियाली मुलुकका नागरिक। र ललितपुर महानगरपालिका र धनगढी उपमहानगरपालिका उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। जनता समाचारमा अब पूरा समाचार। नेपालमा विशेष गरी तराई क्षेत्रमा श्रद्धा एवं भक्तिपूर्वक मनाइने छठ पर्वको आज दोस्रो दिन खरना गरी मनाइँदैछ। यस पर्वको अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दूध, चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा आफूले खाने र परिवारका सदस्यलाई पनि खुवाउने चलन रहेको छ। नेपालमा विशेष गरी तराई क्षेत्रमा श्रद्धा एवं भक्तिपूर्वक मनाइने छठ पर्वको आज दोस्रो दिन खराना मनाइँदैछ। छठका दिन साँझ अस्ताउँदो सूर्यलाई जलाशयमा उभिएर पूजा सहित अर्घ दिएर रातभर नदी तथा तलाउ किनारामा बसी भजन कीर्तन गर्दै भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई पुनः अर्घ दिई पूजा विसर्जन गरिन्छ। छठको पूजा गर्नाले मनको कामना पूरा हुने र सन्तान नभएकाहरूलाई सन्तान प्राप्ति हुने धार्मिक विश्वास छ। 11 वर्ष भयो यहाँ गरेको कमल पोखरीमा। पहिला कमल पोखरी एकदम फोहोर थियो, पहिला हुन्थेन, एकदम पानी पनि नदेख्ने थियो, ढोलहरू थियो, के थियो, अनि सबै यो टोलवासी मिलेर गरेको हो। अहिले चाहिँ नयाँमा आएर यस्तो गरेको उनीहरू त नमाने पनि गर्न त पर्छ। छठ त छोड्न मिल्दैन। छठ त हाम्रो परम्परामा चलिराखेको हो, धर्मको कुरा हो, त्यो त छोड्न मिल्दैन। त्यो त जहाँ भए पनि गर्नै पर्छ। पछिल्लो समय तराईवासीमा मात्र नभएर काठमाडौँ उपत्यकावासीहरूमा पनि छठ पूजा प्रतिको आकर्षण बढेको छ। विगत लामो समयदेखि काठमाडौँ उपत्यकामा गौरीघाट, कमल पोखरी, रानी पोखरी लगायतका ठाउँमा छठ मनाइने गरिएको छ। मलाई लाग्छ 50-60 वर्षदेखि यहाँ छठ गरिरहेछ। उपत्यकामा पनि धेरै ठाउँमा पहिला गर्थ्यो नि त। गोश्री गौरीघाटमा छठ पूजा गर्ने एउटा भयो। अब रानी पोखरी, कमल पोखरी पहिला पनि विगतमा हुन्थ्यो। त्यसपछि बल्खुमा, ललितपुरमा, भक्तपुरमा पनि हुन्थ्यो। यहाँ काठमाडौँ पनि उपत्यकामा झनै 14-15 ठाउँमा चाहिँ छठ मनाउने गरिन्छ। अहिले आएर पहिलाको विगतभन्दा चाहिँ धेरै अहिले बढ्यो। यो वर्ष विगतका वर्षहरूमा जस्तो कमल पोखरीमा छठ पूजा आयोजना गर्न सहज भने छैन। हामीले सबै यो चिन्ह लगाएर मान्छेलाई चाहिँ सोशल डिस्टेन्सको हिसाबले 1.5 मिटरको हामीले गरेका थियौँ। अनि मास्क लगाएर हामीले त्यो गराउने, सेनिटाइजर लगाएर हामी सबै प्रिपेरेसनमा थियौँ। र यो हामीले 2 महिना अगाडिदेखि नै यो तपाईँको छठको लागि यो सबै यो सहर सफाइ गरेर यो तपाईँको घाटहरू सबै तयार पारेर राखेका थियौँ। अनि हामी तयारीमा थियौँ। 81 तपाईँको महानगरपालिकाको डिएसपी साहबले आएर चाहिँ हाम्रो ब्यानरहरू सबै झिकिदिनु भयो। काठमाडौँ उपत्यकामा छठ मनाउनका लागि पोखरी तथा खोलाहरू सफा नहुँदा समस्या हुने गरेको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता तिवारी, काठमाडौँ। नेपाल बारले सर्वोच्चमा मात्रै चलिरहेको आन्दोलन उच्च र जिल्ला अदालतसम्म नपुग्दै प्रधान न्यायाधीशलाई राजीनामा दिन दबाब दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्काल राजीनामा दिई सम्पूर्ण न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न पनि बारले माग गरेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आन्दोलन नरोकिने बताएको छ। बारको जारी आन्दोलनका क्रममा बोल्ने अधिकांश वक्ताहरूले राजनीतिक व्यवस्था परिवर्तनका लागि बारले आन्दोलन गरे पनि न्यायपालिका सुधार्नका लागि कुनै कसर बाँकी नराख्ने बताएका हुन्। न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनमा बिर्को लगाउने काम प्रधान न्यायाधीशबाट भएको भन्दै जबराले राजीनामा नआएसम्म
आन्दोलन नरोकिने उनीहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले न्यायाधीशहरूको सम्पत्ति छानबिन हुनुपर्ने बताउनु भएको छ। मंगलबार नेपाल बारले आह्वान गरेको आन्दोलनको 6औं दिन आयोजित विरोध कार्यक्रममा वरिष्ठ अधिवक्ता भण्डारीले अहिलेका प्रधान न्यायाधीश मात्रै नभई अवकाश पाइसकेका न्यायाधीशहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्ने भनाइराख्नुभयो। आज न्याय बेचिएको छ, न्याय मारिएको छ। यो अवस्थामा आज न्यायाधीशहरूको जुन आर्थिक अवस्था छ, उहाँहरूको तलब सेवा र सुविधाले यो आर्थिक अवस्था हुन सक्दैन। त्यसैले प्रत्येक न्यायाधीशको बारेमा अहिले भएका न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरू र सबै न्यायाधीशहरूको सम्पत्तिको छानबिन गरिनुपर्दछ। उहाँहरूका देशमा भएका विदेशमा भएका आफन्तहरू, छोराछोरीका नाममा भएका सम्पत्ति पनि छानबिन गरिनुपर्दछ। यस्तै वरिष्ठ अधिवक्ता गुणनिधि तिवारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूले नेतृत्व गरेको संस्था चलाउन नसकेकाले कुर्सीमा बस्न नहुने बताउनुभयो। तिवारीले जबरा प्रधान न्यायाधीश भएदेखि नै असफल भएको टिप्पणी गर्नुभयो। आज उहाँको 20 जना न्यायाधीश भन्दै 19 जना न्यायाधीशहरू उहाँको विरुद्धमा आउनुपर्ने अवस्था जुन सिर्जना गर्नुभएको छ, त्यो सिर्जनाले होल जुडिसियरी नेपालको सर्वोच्च अदालत चलेको छैन। अब भोलिदेखि नेपालका सम्पूर्ण जिल्ला अदालत, विशेष अदालत र उच्च अदालतहरू पनि नचल्ने अवस्था जुन सिर्जना भएको छ, त्यो कारणले पनि उहाँ 1 मिनट पनि यहाँ बस्न लायक हुनुहुन्न। संविधानविद चन्द्रकान्त गेवालीले स्वतन्त्र न्यायपालिका ढल्यो भने त्यसबाट राजनीतिक दलहरूलाई पनि ठूलो क्षति पुग्ने बताउनु भएको छ। राजनीतिक दलहरू अहिलेको समस्या समाधान गर्नुभन्दा संसद अधिवेशन अन्त्य गरेर बसेको आरोप लगाउनुभयो। उहाँ राजनीतिक दलहरूको ढोका चार्नु भएको छ। हठात रूपमा संसदको अधिवेशन अन्त्य गरिएको छ। राजीनामा नदिने भनिसके पछाडि कतै चाहिँ महाभियोगको प्रस्ताव संसदमा आउँछ कि भनेर सरकारलाई लाग्यो, दलहरूलाई लाग्यो र उहाँले हठात रूपमा संसद अधिवेशन अन्त्य गरेर हामी चाहिँ यो महाभियोगको प्रस्तावमा फेस गर्नुभन्दा यो आन्तरिक मामिला हो भनेर उहाँहरू कार्यपालिका, राज्य या संसद बेखबर छ आज बारको आन्दोलनप्रति, आज न्यायाधीशहरूको आन्दोलनप्रति ठुलो हात बाँधेर बसिरहेको छ। यता प्रधान न्यायाधीश जबराले भने मंगलबार अन्य न्यायाधीशको सहमति विपरीत बन्दी प्रत्यक्षीकरणका मुद्दा मात्रै हेर्ने बताए पनि नियमित मुद्दाको पेशी तोकेपछि असन्तुष्ट न्यायाधीशहरूले इजलास बहिष्कार गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमला हमाल, काठमाडौँ। सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलन अझै चर्काउन नेपाल बार एसोसिएसनलाई आग्रह गरेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश द्वय टोपबहादुर सिंह र बलराम केसीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि संसदले महाअभियोग लगाउनुपर्ने धारणा समेत राख्नुभयो। मंगलबार संवैधानिक कानून व्यवसायी मञ्चले काठमाडौँमा आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व न्यायाधीश सिंहले राजीनामा माग्दा पनि बेवास्ता गरेको भन्दै प्रधान न्यायाधीश जबरामाथि आक्रोश व्यक्त गर्नुभयो। एक व्यक्तिले उठाएको नैतिकताको प्रश्न पनि थिएन, यो त सम्पूर्ण बारले उठाइराखेको छ। वृहत नागरिक समाज भन्ने छ, त्यसले उठाइरहेछ, पत्रकारहरूले उठाइरहेछ। तैपनि उहाँ सडकमा भन्नुहुन्छ भने अब नैतिकताको प्रश्न। महाअभियोगको हतियार त्यसै बसेर प्रधान न्यायाधीशले मार्ग प्रशस्त नगरेको अर्का पूर्व न्यायाधीश केसीको भनाइ छ। उहाँले महाअभियोगको हतियार लगाएर भए पनि प्रधान न्यायाधीशलाई राजीनामा दिन बाध्य बनाउने गरी आन्दोलन गर्न नेपाल बार सहितका कानून व्यवसायीहरूलाई आग्रह गर्नुभयो। समस्या हो, संविधानको समस्या होइन, व्यक्तिको इन्कम्पिटेन्सीको कारण यो भएको हो। त्यसकारण यसलाई हामी दूर गर्न सक्छौँ। त्यसकारण यसलाई के भने नियुक्तिमा नै सुधारौँ। त्यसपछि के छ भनेदेखि हाम्रो यो महाभियोगले चाहिँ दुबारा सोचौँ, जाने नजाने, त्यो घातक हुनसक्छ। त्यो गऱ्यो अनि बार अहिले जति इफेक्टिभ छ, एक्टिभ छ, त्यतिकै बार लाग्नु पर्यो। त्यसपछि के भने अहिले सर्वोच्च अदालतका जुन 19 न्यायाधीश लाग्नुपर्छ, उहाँहरू पनि त्यतिकै चनाखो हुनुभयो भनेदेखि आउनेले यति हदसम्म नबिगार जस्तो मलाई लाग्छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले हट र लहट राखेर पदमा बस्ने काम नगर्न प्रधान न्यायाधीश जबरालाई सुझाव दिनुभयो। उहाँले न्यायपालिका न्याय प्रदर्शकको रूपमा रहे पनि त्यसलाई बिगार्ने काम प्रधान न्यायाधीशले गरेको उल्लेख गर्दै अब त्यसरी पदमा बसिरहन नमिल्ने बताउनुभयो। न्याय मार्ग प्रदर्शक एउटा रूपमा छ, तर चिफ जस्टिस चाहिँ तपाईँको त्यसलाई बिगार्नमा उद्युत भएको हुनाले मेरो विनम्रतापूर्वक उहाँसँग मेरो निवेदन गराइ छ।
यो हट र यो लटमा अब धेरै के हिसाब मिलाउनु छ भनेर नबस्नुहोस्, अब नबस्नुहोस् होइन। कुनै मुद्दा मामिलामा केही छ भने पनि छोडिदिनुहोस्। वरिष्ठ अधिवक्ता थापाले यति कमजोर प्रधान न्यायाधीश आफूले अहिलेसम्म नदेखेको दाबी समेत गर्नुभयो। सरकारले मोतीपुर औद्योगिक करिडोर घटनाका मृतक परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले मोतीपुर औद्योगिक करिडोर घटनामा मृतक परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको हो। मंगलबार मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले बेमौसमी वर्षाबाट धान बालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँले कुस्मामा 400 केवी सब स्टेशन र जुम्ला सब स्टेशनका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने नेपाल कृषि तथा वन सेवा समूहीकरण तर्फ राजपत्राङ्कित विशिष्ट श्रेष्ठको पदमा श्री निरु दाहाल पाण्डेलाई बढुवा गर्ने निर्णय भएको बताउनुभयो। त्यस्तै कीर्तिपुर नगरपालिका र चीनको वाई प्रोभिन्स स्थित हुह्याङ सहरबीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति दिने निर्णय भएको पनि कार्कीको भनाइ छ। धान बालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने, मोतीपुर औद्योगिक कोरिडोर घटनामा मृतक परिवारलाई राहत उपलब्ध गराउने, कुस्मामा 400 केवी सब स्टेशन र जुम्ला सब स्टेशनका लागि जग्गा प्राप्ति गर्न स्वीकृति दिने। मन्त्री कार्कीले खोप लगाउन योग्य बालबालिकादेखि वृद्धसम्म सबैलाई खोप लगाउने सरकारको नीति रहेको बताउनुभयो। यसैबीच सरकारले 3 प्रदेशका प्रदेश प्रमुख पनि परिवर्तन गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रदेश 1 कर्णाली र सुदूरपश्चिमको प्रदेश प्रमुख परिवर्तन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको हो। प्रदेश 1 मा परशुराम खापुङ, कर्णालीमा तिलक परियार र सुदूरपश्चिममा देवराज जोशीलाई प्रदेश प्रमुख नियुक्त गर्न सिफारिस गरिएको छ। नेकपा माओवादी केन्द्रको आगामी राष्ट्रिय सम्मेलन काठमाडौँमा हुने भएको छ। नेकपा माओवादी केन्द्रको मंगलबार बसेको स्थायी कमिटी बैठकले पार्टीको राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्ने निर्णय गरेको हो। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन पुस 11 गतेदेखि 13 गतेसम्म गर्ने निर्णय यसअघि नै गरिसकेको थियो। त्यसैगरी बैठकले प्रदेश इन्चार्ज र अध्यक्ष तोकेको र प्रदेश पदाधिकारीहरूको सम्बन्धमा भने पार्टीका केन्द्रीय अध्यक्ष पुष्पकमल दाहालको उपस्थितिमा सम्बन्धित प्रदेशभित्रका केन्द्रीय कमिटी सदस्यहरूसँग परामर्श गरेर टुङ्गो लगाउने निर्णय गरिएको प्रवक्ता कृष्ण बहादुर महराले बताउनु भएको छ। अध्यक्ष हाम्रो पार्टी केन्द्रीय अध्यक्षको उपस्थितिमा त्यो प्रदेशभित्रका केन्द्रीय सदस्यहरूसँग परामर्श गरेर कसलाई अब पदाधिकारीमा कहाँ राख्ने भन्ने टुङ्गो लगाउने निर्णय हो। बैठकले 5 दलीय गठबन्धन समन्वय समितिमा पार्टीको तर्फबाट पार्टी अध्यक्ष पुष्पकमल दाहाल र नेता नारायण काजी श्रेष्ठलाई पठाउने निर्णय भएको पनि प्रवक्ता महराले जानकारी दिनुभयो। बैठकमा एमसीसीको सम्बन्धमा राष्ट्रिय सहमति कायम नभई र संशोधन तथा परिमार्जन नभई अगाडि नबढाइने कुरा भएको पनि उहाँले बताउनुभयो। हाम्रो पार्टीले 5 दलीय समन्वय समिति निर्माण गरेको छ। 11 सदस्यीय निर्माण भएको छ। त्यसमा हाम्रो पार्टीका तर्फबाट अध्यक्ष र नारायण काजी श्रेष्ठ 2 जना जाने कुरा भएको छ। राष्ट्रिय सहमति कायम नभइकन र केही संशोधन परिमार्जन नभइकन अगाडि नबढाउने भन्ने कुरा भएको छ। माओवादी केन्द्र न्यायालय भित्रको विवाद न्यायालय आफैले टुङ्ग्याउनु पर्ने पक्षमा रहेको प्रवक्ता महराको भनाइ छ। माओवादी केन्द्रका प्रवक्ता महराले 5 दलीय गठबन्धन समन्वय समिति सरकारलाई सहयोग गर्न र संविधानलाई त्यागमा डोहोर्याउनको निम्ति आवश्यक रहेको उल्लेख गर्नुभयो। सो समितिले 5 दलीय गठबन्धनलाई सुदृढ गर्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता तथा
5 दलीय गठबन्धन समन्वय समितिका संयोजक रामचन्द्र पौडेलले समन्वय समितिले सरकारको काममा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने बताउनु भएको छ। सरकार जनता र संसदप्रति उत्तरदायी निर्वाचित संस्था भएको उल्लेख गर्दै 5 दलीय गठबन्धन समन्वय समितिले सरकारको कुनै पनि काममा हस्तक्षेप नगर्ने स्पष्ट पार्नुभयो। वर्तमान राजनीतिक व्यवस्थालाई सुनिश्चित गर्न र लोकतन्त्रलाई सुनिश्चित गर्नुपर्ने आवश्यकता औल्याउँदै उहाँले त्यसैको समन्वय गर्नका लागि समन्वय समिति बनाइएको बताउनुभयो। सरकारको क्रियाकलाप गतिविधिमा हस्तक्षेप गर्ने अथवा त्यसलाई दखल दिने कुनै पनि कुरा गर्न उचित हुँदैन। वरिष्ठ नेता पौडेलले यस समन्वय समितिलाई कसैले राजनीतिक हतियारको रूपमा प्रयोग गर्न नहुने बताउनु भएको छ। समन्वय समितिको काम व्यवस्थामाथि आइपर्ने समस्याहरूको बारेमा 5 दलीय गठबन्धनलाई सजग राख्दै गठबन्धनलाई संगठित राख्नु र समझदारी कायम राख्नु रहेको उहाँले उल्लेख गर्नुभयो। निश्चित गर्नको लागि, लोकतन्त्रलाई सुनिश्चित गर्नको लागि, राष्ट्रलाई राष्ट्रियतालाई चाहिँ एउटा स्थिर दिशामा अगाडि बढाउनको लागि 5 दलले योगदान गर्न सकुन् भनेर त्यसलाई समन्वय गर्नको लागि बनेको कमिटी हो। उहाँले 5 दलीय गठबन्धन समन्वय समितिको संयोजकको रूपमा आफू रहे पनि नेपाली कांग्रेस भित्रको आन्तरिक राजनीतिमा सभापति शेरबहादुर देउवासँगको लडाई भने कायमै रहने बताउनुभयो। समग्र व्यवस्थाको हित रक्षाको निम्ति एकै ठाउँ एउटै सोचाइ र सहयोगात्मक सम्बन्ध भए पनि पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धा भने जहाँको त्यही रहेको उहाँले प्रस्ट्याउनु भएको छ। जनता समाचारमा अब छोटो विश्राम। न्यायाधीश विरुद्धको आन्दोलन अझै चर्काउन नेपाल बारलाई पूर्व न्यायाधीशहरूको आग्रह, संसदले महाअभियोग लगाउनु पर्ने तर्क। मोतीपुर औद्योगिक करिडोर घटनाका मृतक परिवारलाई राहत उपलब्ध गराउने सरकारको निर्णय, 3 प्रदेशका प्रमुख पनि फेरिए। एमसीसी परिमार्जन नभई अगाडि बढाउन नहुने माओवादी केन्द्रको भनाई, न्यायालयभित्रको विवाद न्यायालय आफैले टुङ्ग्याउनु पर्नेमा जोड। पोल्यान्ड प्रवेश गर्न खोज्ने सयौं आप्रवासीलाई बेलारुस सिमानामै रोकियो। आप्रवासीहरू अधिकांश खाडी र एसियाली मुलुकका नागरिक। र ललितपुर महानगरपालिका र धनगढी उपमहानगरपालिका उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। जनता समाचारमा अब थप समाचार। नेकपा एमालेका सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले एमाले उपाध्यक्ष भीम रावललाई सामाजिक सञ्जालमा नभई समितिको बैठकमा मत राख्न सुझाव दिनुभएको छ। मंगलबार बिहान एमाले उपाध्यक्ष रावलले सामाजिक सञ्जाल ट्विटरमा एक ट्विट गर्दै सुदूरपश्चिम प्रदेश कमिटिको बैठकप्रति आपत्ति जनाएपछि प्रदेश इन्चार्ज भट्टले सामाजिक सञ्जालमा नभई समितिको बैठकमा मत राख्न सुझाव दिनुभएको हो। एमाले सुदूरपश्चिमको बैठकलाई सम्बोधन गर्ने क्रममा इन्चार्ज भट्टले रावललाई फरक मत राख्नलाई पार्टीमा समितिहरू रहेको बताउँदै सामाजिक सञ्जालमा नौटङ्की नदेखाउन पनि चेतावनी दिनुभयो। आफूलाई चित्त बुझेन भने उसले मैले भने हुनुपर्छ, होइन भने म त आउनु, म त उपस्थित हुनु, म त राजीनामा दिन्छु। यी खालका जुन अभिव्यक्तिहरू आउँछ, पार्टी म बिना पृथ्वी हुँदैन भन्ने चिन्तन जो छ, यो चिन्तन गलत हुन्छ। एमाले उपाध्यक्ष रावलले मंगलबार बिहान ट्विट गर्दै सुदूरपश्चिम प्रदेश कमिटिको बैठकप्रति आपत्ति जनाएपछि नेकपा एमाले सुदूरपश्चिमका अध्यक्ष कर्ण थापाले पार्टीको असन्तुष्टिलाई जनता र कार्यकर्ताको बीचमा लैजानुले पार्टीलाई फाइदा नहुने बताउनु भएको छ। उहाँले असन्तुष्ट विचारले अन्य पार्टी विपक्षीहरूलाई मात्र खुसी बनाउने बताउनुभयो। नेकपा एमाले कैलालीको पार्टी कार्यालयमा उपाध्यक्ष रावलको अनुपस्थितिमा प्रदेश कमिटिको पूर्ण बैठक चलिरहेको हो। पूर्ण बैठकमा प्रदेश अध्यक्ष थापाले सुदूरपश्चिममा एमाले अधिवेशन शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको बताउनुभयो। असहमति र असन्तुष्टि जनता र कार्यकर्ताका बीचमा लिएर जाने कुराले कुनै कसैलाई पनि फाइदा हुनेवाला छैन। यहाँको आन्दोलनलाई त्यसले ठुलो धोका देला, नोक्सानी तुल्याउला, विपक्षीहरू खुसी होलान्, विरोधीहरू अलिकति हौसिएलान्, तर हाम्रो पार्टीपन्थीलाई कुनै पनि उपलब्धि हुनेवाला छैन।
बैठकमा प्रदेश इन्चार्ज लेखराज भट्ट, सह इन्चार्ज नारद मुनि राणा, निरु पाल, प्रदेश अध्यक्ष कर्ण थापा, सचिव राजेन्द्र सिंह रावल लगायत नेताको उपस्थिति रहेको थियो। 5 दलीय गठबन्धनको अस्तित्व कहिलेसम्मलाई भन्ने आम मानिसमा चासोको विषय बनेको छ। यति मात्र होइन, गठबन्धनको अहिलेको पारस्परिक सम्बन्ध नेपाली राजनैतिक वृत्तको बहसको विषय बनिरहेको छ। 5 दलीय गठबन्धनको प्रमुख पार्टीका नेता शेरबहादुर देउवा अनुभवले खारिएका छन्। उनी अहिलेको विकसित राजनीतिक परिदृश्यलाई हेरेर मात्र टिप्पणी गर्दैनन्। महाधिवेशनपछि प्रदेश र प्रतिनिधि सभाको आवधिक निर्वाचनमा काङ्ग्रेसलाई उत्कृष्ट बनाउने दाउमा मात्र शेरबहादुर देउवा छैनन्। दलको गठबन्धनबाट निर्वाचनमा जाने हो भने काङ्ग्रेसलाई मात्र होइन, काङ्ग्रेससँगै देउवा गुटको बलियो उपस्थिति पनि हुनुपर्नेछ। भागबण्डाबाट पार्टीले जति सिट पाउँछ त्यतिभित्रै आफू सशक्त बन्ने एकथरी कुरा भए पनि समग्र पार्टीलाई शक्तिशाली बनाउने हो भने काङ्ग्रेस एक्लै निर्वाचनमा जाने स्वर्णिम अवसर भएको विश्लेषक पुरञ्जन आचार्य बताउनुहुन्छ। हैन, समग्र काङ्ग्रेसको र नेपालको लोकतन्त्रको हेर्ने, संविधानको हेर्ने, त्यसरी हेर्ने दृष्टिकोण अलिकति ठुलो पार्नुभयो भने शेरबहादुरजीलाई चुनावमा अब जान र 165 मा आफ्नो उम्मेदवार उठाएर बहुमत ल्याउनलाई केही गाह्रो छैन। तर होइन, भागवण्डा गर्ने, गुटको राजनीति गर्ने हो भने त्यो जुन उहाँ गर्दै आउनुभएको छ र उहाँले त्यो गर्नुहुन्छ भन्ने आशंका धेरैलाई पनि छ हैन। त्यो कुराहरू हुँदै जाँदाखेरि उहाँ काङ्ग्रेसको लिडरसिपबाट फ्याँकिनुहुन्छ। काङ्ग्रेसभित्रका युवा नेता गगन थापा आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै भिड्ने बताइरहेका छन्। अर्का नेता रामचन्द्र पौडेल समेतले काङ्ग्रेसले शक्ति देखाउने अवसर पाएको इङ्गित गर्ने गरेका छन्। उता माधव कुमार नेपाल र पुष्पकमल दाहाल समेत पार्टीलाई बलियो गरी स्थापित गराउन गठबन्धन उपयुक्त हुने बताइरहेका छन्। दाहालले पछिल्ला दिनहरूमा कहिले जसपासँग एकीकरण नै गरेर त कहिले गठबन्धनका दलहरूसँग मिलेर पार्टी एक्लै चुनावमा जान नचाहेको इङ्गित गरिरहेका छन्। आगामी राष्ट्रिय सभाको निर्वाचन र 18 प्रदेश सभा सदस्य एवं 4 प्रतिनिधि सभाको उपनिर्वाचनमा गठबन्धनले साझा उम्मेद्वार उठाउने तय पनि गरेको छ। 20 वटा सिट जति खाली छ। त्यसमा अहिलेको सत्ता गठबन्धनको चाहिँ निरन्तरता रहने देखिन्छ हैन। किनभने त्यो नहुँदा सबै सिटमा चाहिँ सबै कमजोर हुन्छन्। त्यो चाहिँ दुवै सबैलाई बराबरको चाहिँ फाइदा हुने देखिन्छ त्यसमा। तर त्यसको रिफ्लेक्सन चाहिँ राष्ट्रिय राजनीतिमा भोलि राष्ट्रिय आम निर्वाचनमा हुन्छ, म यो कुरो पत्याउँदिनँ। कसैले चुनावमा पनि गठबन्धन हुन्छ भनिरहेछन्। तर जहाँसम्म अब नेपाली काङ्ग्रेसको प्रश्न छ, मलाई लाग्छ नेपाली काङ्ग्रेस चाहिँ चुनावी तालमेल कसैसँग गर्दैन। अघिल्लो निर्वाचनमा साझा उम्मेद्वारको अभ्यासमा जाँदा काङ्ग्रेसका कार्यकर्ता नेतृत्वसँग रुष्ट बनेको समेत देखिन्छ। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले व्यापार व्यवसायको लागि सहज वातावरण बनाउन प्रदेश नम्बर 2 को सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। मंगलबार जनकपुर उद्योग वाणिज्य संघको ज्ञापन पत्र बुझ्दै मन्त्री खाँडले कोरोनाको कारणले अर्थतन्त्र शिथिल भइरहेको उल्लेख गर्दै उद्योग व्यवसायका लागि सहज वातावरण बनाउन प्रदेश नम्बर 2 को सुरक्षा निकायलाई निर्देशन दिनुभएको हो। उहाँले उद्योग क्षेत्रमा राष्ट्रव्यापी रूपमा समस्याहरू देखा परेको र ती समस्यालाई समाधान गर्न वर्तमान सरकार तत्पर रहेको बताउनुभयो। उहाँले माल सामान ल्याउने क्रममा व्यापारीहरूलाई अनावश्यक रूपमा दुःख नदिन सुरक्षा निकायका प्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। वर्तमान सरकार सबै समुदायलाई सम्मान गर्दछ र उद्योगी व्यवसायीहरूको स्वतन्त्र उद्योग व्यवसाय सञ्चालनका लागि जुन माग गर्नुभएको छ त्यसमा सरकार सकारात्मक छ र स्थानीय प्रशासनले सुरक्षा निकायले उहाँहरूलाई उद्योग व्यवसाय सञ्चालनमा अवरोध गर्ने होइन कि सहयोग गर्नुपर्दछ। उहाँले राष्ट्रिय राजनैतिक मूलधारमा नआएका पार्टीहरूसँग संवाद र छलफल गरी राजनैतिक मूलधारमा ल्याउने काम भइरहेको जानकारी पनि दिनुभयो। गृहमन्त्री खाँडले वर्तमान राजनैतिक परिस्थितिलाई सहजीकरणको दिशामा अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीलाई पर्यटन मन्त्रालयले कारबाहीको तयारी गरेको छ। रेग्मीमाथि विमानस्थलमा ड्युटीमा खटिएका कर्मचारीमाथि दुर्व्यवहार गरेको आरोप लागेको छ। मन्त्रालयले रेग्मीलाई 3 दिनभित्र लिखित स्पष्टीकरण बुझाउन निर्देशन दिएको हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सारका कर्मचारीमाथि दुर्व्यवहार गरेको आरोपमा नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीलाई पर्यटन मन्त्रालयले कारबाहीको प्रक्रिया अघि बढाएको छ। विमानस्थलमा गरेको हरकतबारे जवाफ दिन मन्त्रालयले रेग्मीलाई 3 दिन समय दिएको मन्त्रालयका उपसचिव प्रेम सुवेदीले जनता टेलिभिजनलाई जानकारी दिनुभएको छ। रेग्मीले सो अवधिमा चित्तबुझ्दो जवाफ नदिए कारबाहीको प्रक्रिया अगाडि बढाइने उहाँको भनाइ छ। यसअघि सोमबार पर्यटन मन्त्री प्रेम आलेले रेग्मीलाई मन्त्रालयमै बोलाएर दुर्व्यवहारको घटनाबारे मौखिक जानकारी लिनुभएको थियो। लन्डनमा आयोजना भएको वर्ल्ड ट्राभल मार्टमा सहभागी भएर कार्तिक 20 गते बिहान काठमाडौँ फर्किँदा सिइओ रेग्मीले एयरपोर्ट भन्सारमा ड्युटीमा रहेका नायब सुब्बालाई हातपात गरेको आरोप लागेको छ। स्वदेश फर्किँदा नियम विपरीत 6 बोतल मदिरा बोकेको र ड्युटीमा खटिएका भन्सारका कर्मचारीले कोटाभन्दा बढी बोकेको मदिराको बारेमा सोधखोज गर्दा कर्मचारीमाथि हातपात गरेको आरोप लागेको छ। नेपालको भन्सार कानुन अनुसार विदेशबाट फर्किँदा ड्युटी फ्रीबाट 1 लिटर बराबर 1 बोतल मात्र मदिरा ल्याउन पाउने कानुनी व्यवस्था छ। तर रेग्मीले बोक्नु भएको झोलामा तोकिएको कोटाभन्दा 5 बोतल बढी मदिरा रहेको बताइएको छ। रेग्मीले कर्मचारीलाई हातपात गरेपछि 5,000 जरिवाना समेत तिराइएको थियो। यता पर्यटन बोर्डले घटनाबारे सार्वजनिक भएको कुरा तथ्यलाई तोडमोड गरिएको र सामान्य कुरालाई ठूलो बनाइएको प्रश्नोक्ति दिएको छ। यसबारे थप जानकारी लिन खोज्दा बोर्ड पदाधिकारीहरू भने बोल्न चाहेनन्। विज्ञप्तिमा भन्सारका कर्मचारीसँग सामान्य वाद विवाद हुँदा धकेला धकेल मात्रै भएको बोर्डको दाबी छ। भन्सार जाँच पासमा खटिएका कर्मचारीको व्यवहार र ढिला सुस्तीको विषय उठाउँदा त्यसलाई अतिरञ्जित गरी डाक्टर रेग्मी र बोर्डको समेत मर्यादामा आँच आउने ढङ्गले प्रचार गरिनु दुःखद विषय भएको बोर्डको विज्ञप्तिमा भनिएको छ। विमानस्थलका कर्मचारीको व्यवहार र बोलीबारे यदाकदा गुनासो भने आइरहने गरेको हो। तथापि पाहुना तथा पर्यटकलाई आतिथ्य सिकाउने बोर्डका प्रमुखबाटै ड्युटीमा खटिएका कर्मचारीमाथि दुर्व्यवहार हुनु पक्कै पनि राम्रो मान्न सकिँदैन। क्यामेरा ब्युरोका साथमा रूपा घिमिरे, काठमाडौँ। अरब सागरमा विकसित भइरहेको न्यून चापीय प्रणालीको सामान्य असरले देशभर आंशिक बदली हुने र कतिपय स्थानमा हिमपात हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कार्तिकको मध्यदेखि नै चिसोको मात्रा अकस्मात बढेको छ। हावापानीमा अनपेक्षित ठूलो परिवर्तनको प्रवृत्ति देखा पर्न थालेको सन्दर्भमा यसपल्ट चिसो अत्याधिक भई जनजीवन प्रभावित हुन सक्ने खतरातर्फ विज्ञहरूले सचेत गराउन थालेका छन्। विगतमा चिसोकै कारण केही व्यक्तिले ज्यान गुमाउनु परेको दुःखद स्थिति रहेकोमा यस वर्ष त्यस्तो नहोस् भनेर सरकारले पूर्व तयारी थाल्न समेत आवश्यक देखिएको छ। अहिले अत्याधिक चिसो हुन सक्ने आकलन भइरहँदा नागरिकको ज्यान जोगाउन सरकारले पूर्व तयारी थाल्नुपर्ने देखिन्छ र सर्वसाधारणलाई पनि त्यसका लागि तयार रहन सूचित गर्न र सतर्क पार्न आवश्यक रहेको छ। नेपालले सन् 2030 सम्ममा वन विनाश रोक्ने, 2045 सम्ममा कार्बन उत्सर्जन शून्यमा झार्ने, नवीकरणीय ऊर्जाको भाग कुल ऊर्जाको 15% पुर्याउने तथा वनको कुल अंश 45% पुर्याउने लक्ष्य बेलायतमा जारी ग्लासगो सम्मेलनमा सुनाएको छ। तर यो लक्ष्य पूरा हुने सम्भावना भने न्यून देखिएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र ब्याङ्कको ऐन नियममा छिद्र खोजेर आफू खुसी काम नगर्न ब्याङ्कहरूलाई सचेत गराउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल ब्याङ्कर संघको अधिवेशनमा बोल्दै गभर्नर अधिकारीले राष्ट्र ब्याङ्कको ऐन नियममा छिद्र खोजेर तथा गलत व्याख्या गरेर उपभोक्ता र सरकारवालाको अपेक्षालाई नजरअन्दाज गरी आफू खुसी काम नगर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभएको हो। उहाँले ब्याङ्कहरूले बजार र उपभोक्तालाई हेरेर काम गर्नुपर्नेमा जोड दिनु भएको छ। उहाँले ब्याङ्कहरूले
त्यसरी काम गरे वित्तीय प्रणालीमा जोखिम थपिने भएकाले ब्याङ्कहरूलाई सजग गराउनु भएको छ। ब्याङ्कहरूको अस्वस्थ प्रतिस्पर्धाको कारण नै राष्ट्र ब्याङ्कले बाध्य भएर हस्तक्षेप गर्नु परेको उल्लेख गर्दै उहाँले हस्तक्षेप गर्ने अवस्था आउन नदिने गरी काम गर्न समेत आग्रह गर्नुभयो। वित्तीय क्षेत्र विकासको एउटा चरणबाट गुज्रिँदै गएको अवस्थामा यदाकदा केही संस्थाहरू आफ्नो उद्देश्यबाट विचलन हुनुपर्ने जस्तो पनि प्रतीत हुन्छ। प्रतिस्पर्धाबाट नै मूल्य तय होस् र त्यसको समग्र लाभ सर्वसाधारण सहित देशको अर्थतन्त्रले प्राप्त गर्न सक्नुपर्दछ। निक्षेप र कर्जा दुवैतर्फको ब्याज दरलाई अनुमान योग्य बनाउन सकिएमा वित्तीय स्थायित्व कायम भई अर्थतन्त्रको लाभ प्राप्त गर्न सकिन्छ। ब्याङ्किङ प्रणाली चुस्त बनाउन ब्याङ्कले सहयोग गर्नुपर्ने बताउँदै गभर्नर अधिकारीले ब्याङ्कहरू प्रतिस्पर्धाबाटै चल्नुपर्नेमा प्रतिस्पर्धाको नाममा अस्वस्थ प्रतिस्पर्धा भएको बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। विरुद्धको आन्दोलन अझै चर्काउन नेपाल बारलाई पूर्व न्यायाधीशहरूको आग्रह, संसदले महाअभियोग लगाउनु पर्ने तर्क। मोतीपुर औद्योगिक करिडोर घटनाका मृतक परिवारलाई राहत उपलब्ध गराउने सरकारको निर्णय, 3 प्रदेशका प्रमुख पनि फेरिए। एमसीसी परिमार्जन नभई अगाडि बढाउन नहुने माओवादी केन्द्रको भनाई, न्यायालयभित्रको विवाद न्यायालय आफैले टुङ्ग्याउनु पर्नेमा जोड। पोल्यान्ड प्रवेश गर्न खोज्ने सयौं आप्रवासीलाई बेलारुस सिमानामै रोकियो। आप्रवासीहरू अधिकांश खाडी र एसियाली मुलुकका नागरिक। र ललितपुर महानगरपालिका र धनगढी उपमहानगरपालिका उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। अब खेलकुद समाचार। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ इन्फा मुख्यालयको मैदानमा सम्पन्न भएको खेलमा ललितपुरले मोफसलको टोली शिवताछी नगरपालिकालाई 4-0 गोल अन्तरले पराजित गर्दै अन्तिम 4मा स्थान बनाएको हो। सुरुवातबाट नै हाबी भएको ललितपुरले पहिलो हाफमा गरेका 4 गोल नै जितका लागि पर्याप्त भएका थिए। ललितपुरले अन्तिम 4मा स्थान बनाउने क्रममा कप्तान निर्मला विकले ह्याट्रिक गरिन्। निर्मलाले 6औं मिनेटमा गोल गर्दै अग्रता निकाल्दा 22औं मिनेटमा दोस्रो र 35औं मिनेटमा व्यक्तिगत तेस्रो गोल थप्दै ह्याट्रिक पूरा गरेकी थिइन्। यस्तै मनिषा सेनले 43औं मिनेटमा चौथो गोल गर्दै टोलीलाई पहिलो हाफमा 4-0 को अग्रता दिलाउन सफल भइन्। त्यसपछि दोस्रो हाफतिर लम्किएको खेलमा दुवै टोलीबाट थप गोल हुन सकेन र ललितपुरले अन्तिम 4मा स्थान पक्का गर्यो। छनौट खेल अन्तर्गत आजै सम्पन्न दिनको दोस्रो खेलमा धनगढी उपमहानगरपालिकाले बाँसगढी नगरपालिकामाथि गोलको वर्षा गर्दै अन्तिम 4मा स्थान बनायो। धनगढीले बाँसगढीमाथि 12-1 को फराकिलो जित निकाल्दै अन्तिम 4मा स्थान पक्का गरेको हो। फराकिलो जित निकाल्ने क्रममा धनगढीले पहिलो हाफमा 7 तथा दोस्रो हाफमा 5 गोल थपेको थियो। विजयी शिवताछीले फाइनल प्रवेशका लागि गोदावरी नगरपालिका कैलाली र कन्काई नगरपालिका झापाको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यी दुई टोलीको भिडन्त भोलि हुँदैछ। दिनको पहिलो खेल गौरीगङ्गा नगरपालिका कैलाली र इलामको रोङ गाउँपालिका तथा गोदावरी नगरपालिका कैलाली र कन्काई नगरपालिका झापाबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेता र उपविजेता टोली महिलाको राष्ट्रिय लिगमा छनौट हुनेछन्। अन्त्यमा आजको डायरी। नेपालमा विशेष गरी तराई क्षेत्रमा श्रद्धा एवं भक्तिपूर्वक मनाइने छठ पर्वको आज दोस्रो दिन खरना पूजा गरी मनाइँदैछ। यस पर्वको अवसरमा पञ्चमीका दिनदेखि व्रत बस्ने महिला तथा पुरुषहरूले निष्ठापूर्वक पवित्र जलाशयमा स्नान गरी बेलुकी पख दूध, चामल र सक्खरको खीर पकाई प्रसादको रूपमा आफूले खाने र परिवारका सदस्यलाई पनि खुवाउने चलन छ। सरकारले मोतीपुर औद्योगिक करिडोर घटनाका मृतक परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले बेमौसमी वर्षाबाट धानबालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने निर्णय गरेको समेत बताउनुभयो।
नेकपा माओवादी केन्द्रको आगामी राष्ट्रिय सम्मेलन काठमाडौँमा हुने भएको छ। आज बसेको स्थायी कमिटी बैठकले पार्टीको राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्ने निर्णय गरेको हो। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन पौष 11 गतेदेखि 13 गतेसम्म गर्ने निर्णय यसअघि नै गरिसकेको थियो। दक्षिण नाइजरमा रहेको एक विद्यालयमा आगलागी हुँदा कम्तीमा 26 जना विद्यार्थीको मृत्यु भएको छ। नाइजरको मराडी शहरमा पराल र काठबाट बनेको कक्षा कोठामा आगलागी हुँदा 13 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको अल जजिराले जनाएको छ। आगलागीमा परेर मृत्यु हुने 5 र 6 वर्ष उमेर समूहका बालबालिकाहरू रहेका छन्। ललितपुर महानगरपालिका र धनगढी उपमहानगरपालिका राजधानीमा जारी उपमेयर कप राष्ट्रिय महिला लीग छनौट प्रतियोगिता अन्तर्गत आज भएका खेलबाट विजयी हुँदै सेमी फाइनलमा प्रवेश गरेका छन्। आज भएको खेलमा ललितपुरले मोफसलको टोली शिव सताक्षी नगरपालिकालाई 4-0 गोल अन्तरले पराजित गर्दै अन्तिम 4मा स्थान बनाएको हो भने धनगढीले बाँसगढीमाथि 12-1 को फराकिलो जित निकाल्दै अन्तिम 4मा स्थान पक्का गरेको हो। यी दुवै टोलीको भिडन्त भोलि हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।